हेलो नमस्ते। नाउ वी शैल स्टडी द सरफेस डेंसिटी ऑफ चार्ज एंड द एक्शन ऑफ पॉइंट। व्हाट इज द सरफेस डेंसिटी ऑफ चार्ज? मींस चार्ज पर यूनिट एरिया ऑफ अ सरफेस। ऑल्सो वी कैन से दैट व्हाट इज द अमाउंट ऑफ चार्ज दैट इज स्प्रेड on the unit area of surface is the surface density of charge, and the action of point is the activity of the charge residing on pointed end of a conductor. Now see, by the topic we shall study surface density of charge and action of point. Aba hami chahe ke hot banda kare yahan पहिलो टपिक हेरौँ सर्फेस डेन्सिटी अफ चार्ज भने के हो त। सर्फेस डेन्सिटी अफ चार्ज भन्दाखेरि के भन्छ भने द सर्फेस डेन्सिटी अफ चार्ज इज डिफाइन्ड एज द अमाउन्ट अफ चार्ज स्प्रेड पर युनिट एरिया। कुनै पनि कन्डक्टरको कुनै पनि अब्जेक्टको युनिट एरियामा कति चाहिँ के हो त भनेको चार्ज हो, त्यसलाई के हो त भनेको हामीले सर्फेस डेन्सिटी अफ चार्ज भन्ने हो त भनेको। होइन युनिट एरियामा कुनै पनि अब्जेक्टको कुनै पनि कन्डक्टरको युनिट एरियामा जे चार्ज छ त्यसैलाई के हो त भनेको सर्फेस डेन्सिटी अफ चार्ज हामीले भन्नेछौँ। यसलाई हामीले के हो त भनेको सिग्माले जनाउने। यहाँ देखिरहेको छौँ यो सिग्मा के हो त भन्दाखेरि सिक्स जस्तो, इङ्ग्लिसको सिक्स जस्तो नोटेसन। होइन यहाँ के भनेको छ भने लेट चार्ज क्यू स्प्रेड्स ओभर एन्ड एरिया ए अफ अ कन्डक्टर। एउटा चाहिँ किन चार्ज क्यू भनौँ, क्यू के हो त भनेको कुनै कन्डक्टरको एरिया एमा के छ त भन्दाखेरि रिसाइड गर्छ भने सर्फेस डेन्सिटी अफ चार्ज भनेको के हुन्छ भन्दाखेरि सिग्मा इजिकल टु क्यू अपन ए हुन्छ। होइन अब क्यूको युनिट भन्दाखेरि चार्जको युनिट के हो त कोलम, र एरियाको युनिट के हो त भन्दाखेरि मिटर स्क्वायर। भने यसको युनिट भन्दाखेरि सर्फेस डेन्सिटी अफ चार्ज या सिग्माको युनिट के हो भनेको कोलम पर मिटर स्क्वायर, सी अपन एम स्क्वायर त भनेको। कोलम पर मिटर स्क्वायर, कोलम चार्जको युनिट र एरिया के हो त भन्दाखेरि मिटरमा मेजर गरिने। त्यही भएर हामीले चाहिँ के हो त भन्दाखेरि यसलाई के हो त भनेको कोलम पर मिटर स्क्वायरमा मेजर गर्ने हौँ। नेक्स्ट टपिक हेर्दैछौँ, त्यो के हो त भनेको एक्सन अफ पॉइंट त भनेको। यो के हो त एक्सन अफ पॉइंट त भनेको, जस्तो भनौँ यहाँ के हो त एकचोटि फिगरबाट हामीले यसलाई एक्सप्लेन गर्न सक्छौँ त भन्दाखेरि। होइन एउटा के हो त भनेको एउटा कन्डक्टर हो, पॉइंटेड इन्ड भएको भनौँ, पॉइंटेड इन्ड भएको कन्डक्टर छ, र यसको के त भनेको सर्फेसमा पोजिटिभ चार्ज के छ त भनेको दिएको हो। मानौँ पोजिटिभ चार्ज दिएको हो कन्डक्सन प्रोसेसबाट भनौँ। यहाँ तल के छ त इन्सुलेटिङ स्ट्रेन्ड छ। यहाँ हामीले विचार गर्ने हो भने यो पोइन्टेड इन्डमा चार्जको सर्फेस डेन्सिटी के हो त भनेको म्याक्सिमम हुन्छ। किन म्याक्सिमम हुन्छ त भन्दाखेरि यसको चाहिँ के भने फर्मुला के रहेछ त सिग्मा इजिकल टु क्यू बाई ए। अब एरिया के हो त भन्दाखेरि यहाँ पोइन्टेड इन्डको मिनिमम भएको हुनाले, यो एरिया मिनिमम भएको हुनाले सिग्मा के भयो त भनेको म्याक्सिमम भयो। भन्दाखेरि के हो त भनेको यो होल स्फेयरको भन्दा पोइन्टेड इन्डमा के हो त भनेको चार्जको डेन्सिटी के हुने हो त भन्दाखेरि म्याक्सिमम हुने हो या बढी हुने हो त भन्दाखेरि हामीले बुझ्दा हुन्छ। यहाँ वरिपरि के छ त भनेको एयर छ, एयर पार्टिकलहरू छन्। अब एयर के हो त भनेको जब यो पोइन्टेड इन्डसँग कन्ट्याक्टमा आउँछ भने एयरले के हो त भनेको पोजिटिभ चार्ज पोइन्टेड इन्डबाट कन्ज्युम गर्छ, लिन्छ, र अब एयर पार्टिकल के भयो त भनेको पोजिटिभली चार्ज भयो। यो पोजिटिभली चार्ज एयर पार्टिकललाई
यहाँ पॉइंटेड इंड ले रिपेल गर्छ किन त भनेको यो पॉइंटेड इंड पनि पोजिटिव हो पॉइंटेड इंड पोजिटिव हो एयर पार्टिकल पोजिटिव हो पॉइंटेड इंड र एयर पार्टिकल को बीच में के हो त भनेको रिपल्सिव फोर्स प्रोड्यूस हो रिपल्सिव फोर्स ले गर्दा खेरि के हो त एयर पार्टिकल यतातिर चाहिँ सर्यो त भनेको अब यो ठाउँ कलिलियो त भनेको फ्रेश एयर पार्टिकल ले जसलाई चाहिँ के हो त भनेको जसमा भनौँ चार्ज के हो त भनेको छैन फ्रेश एयर पार्टिकल जब फेरि पॉइंटेड इन्डसँग कन्ट्याक्टमा आउँछ फेरि के हो त भनेको यसले पोजिटिव चार्ज गेन गर्छ र पॉइंटेड इन्डले फेरि त्यसलाई के गर्छ त भन्दाखेरि रिपेल गर्छ भने यसरी के हो त भनेको एक पछि अर्को एयर पार्टिकलहरू पॉइंटेड इन्डसँग कन्ट्याक्टमा आउँदै रिपेल हुँदै जान्छ भने फ्रेस एयर पार्टिकल आउँदै पोजिटिभली चार्ज हुँदै रिपेल हुँदै जान्छ र बिस्तारै यहाँबाट के हो त भनेको इलेक्ट्रिक विन्ड प्रोड्युस हुन्छ इलेक्ट्रिक विन्ड भन्दाखेरि चाहिँ के हो त भनेको विद्युतीय हावा या चाहिँ के हो त भनेको चार्ज भएको हावा के हुन्छ त यहाँबाट प्रोड्युस हुन्छ यहाँबाट के हुन्छ त ब्लो हुन्छ विन्ड जो विन्ड के हो त भनेको पोजिटिभली चार्ज हो यसको विन्डको ब्लोलाई हामीले एक्सपिरियन्स गर्नु पऱ्यो भने या गर्न खोज्यो भने यहाँ के हो त भनेको एउटा चाहिँ के हो त भनेको क्यान्डल क्यान्डल बालिरहेको क्यान्डललाई राख्यो भने क्यान्डलको फ्लेम के हो त भनेको एकतिर चाहिँ के हो त भनेको सरेर जाने हो या चाहिँ के हो त भनेको हावाले यसलाई बगाएर लान्छ त भनेको होइन यही कुरोलाई हामीले के हो त भन्दाखेरि यहाँ ल्याङ्ग्वेजमा भनेका छौँ के भनेको छ भने द सर्फेस डेन्सिटी अफ चार्ज इज म्याक्सिमम् एट द पोइन्टेड इन्ड अफ अ कन्डक्टर बिकज एरिया अफ पोइन्ट इज मिनिमम यो पोइन्टको एरिया के हुँदो रहेछ त मिनिमम हुँदो रहेछ मिनिमम हुने भएको हुनाले सर्फेस डेन्सिटी के हुने भयो त म्याक्सिमम् हुने भयो किनभने सिग्मा इज इन्भर्सली प्रोपोर्सनल टु एरिया त भनेको होइन अब यसमा के हो त भनेको द एयर पार्टिकल्स कम इन कन्ट्याक्ट विथ द पोइन्टेड इन्ड अब पोइन्टेड इन्डसँग एयर पार्टिकल्स कन्ट्याक्टमा आउँछ नजिक आउँछ पोइन्टेड इन्डमा के हो त टाँसिन्छ टाँसिएपछि के हो त भनेको पोजिटिभली चार्ज हुने भयो र गेट सिमिलरली चार्ज र त्यो फेरि के हो त भनेको पोजिटिभली चार्ज भएर जान्छ त भनेको दिज सिमिलरली एयर पार्टिकल्स गेट रिफेल्ड यो सिमिलर चार्ज भएको एयर पार्टिकल रिफेल भएर जान्छ त्यहाँबाट चाहिँ बगेर जान्छ देयर पोजिसन्स आर टेकन बाई फ्रेस एयर पार्टिकल्स त्यसको पोजिसनलाई फ्रेस एयर पार्टिकलले लियो दे आर अल्सो चार्ज एन्ड रिपेल्ड तिनीहरू पनि के भयो चार्ज भयो र रिपेल भयो र पोइन्टेड इन्डबाट के हो त भनेको एयर पार्टिकल्स जो पोजिटिभली चार्ज के हो त भनेको क्यारी गरेको छ त्यो के हो त ब्लो भयो के भन्छ भने द प्रोसेस कन्टिन्युज एन्ड अ स्ट्रङ इलेक्ट्रिक विन्ड इज सेटअप होइन र यो प्रोसेसबाट एउटा चाहिँ स्ट्रङ इलेक्ट्रिक विन्ड सेटअप हुन्छ जसले चाहिँ क्यान्डल फ्लेमलाई यहाँ फिगरमा जस्तो के हो भनेको एकातिर बगाउन सक्छ पोइन्टेड इन्डका युजहरू हामीले के हो त भनेको लाइटनिङ कन्डक्टरहरूमा देख्न सक्छौँ हाम्रो घरहरूमाथि चाहिँ पोइन्टेड इन्ड भएको कन्डक्टरहरू राखिएको हुन्छ केबाट त भनेको चट्याङबाट बचाउनको लागि चट्याङ नपरोस् भनेर हामीले चाहिँ हाम्रो घरमाथि के हो त भनेको पोइन्टेड इन भएको कन्डक्टर राख्छौँ जस्तो चाहिँ त्रिशूल जस्तो राखेको देखाएको छौँ होला मन्दिरमा भएको गजुरहरू के हो त पोइन्टेड इन भएको कन्डक्टरहरू हो यिनीहरूमा जब चाहिँ चट्याङ पर्छ चट्याङ भन्दाखेरि लाइटनिङ लाइटनिङ भयो भने चाहिँ के हो त भन्दाखेरि
त्यसमा के हो त भनेको लार्ज एमाउन्टमा के हो त भनेको चार्ज आउँछ जसले चाहिँ के हो त भनेको डिस्ट्रक्सन गर्न सक्छ तर पोइन्टेड इन्डले त्यसलाई के गर्छ त एकुमुलेट गरिदिन्छ त्यसलाई चाहिँ के हो त भन्दाखेरि आफ्नो पोइन्टेड इन्डमा त्यसलाई चाहिँ जम्मा गरिदिन्छ र फेरि के हो त एयर पार्टिकलहरूसँग त्यसलाई लिकेज गराइदिन्छ जसले गर्दा चाहिँ के हो त लाइटनिङले गर्दा हुने चाहिँ किन हार्मबाट बस्न सकिन्छ त भनेको होइन ठुल्ठुला बिल्डिङहरूमा चिम्नीहरूमा हामीले चाहिँ किन त्रिशुल जस्तो भाला जस्तो या चाहिँ किन किला जस्तो पोइन्टेड इन्डहरू राख्नुको कज भनेको यही नै हो त्यसै गरी चाहिँ किन पोइन्टेड इन्ड भएको कन्डक्टर हामीले अरू ठाउँहरूमा जस्तो भ्यान्डिग्राफ जेनेरेटरहरूमा देख्न सक्छौँ त्यहाँ पनि के हो त भनेको पोइन्टेड इन्ड भएका कम्बहरू चाहिँ किन लगाइएको हुन्छ त्यसले के गर्छ त भनेको चार्जलाई स्प्रेड गर्छ सँगै एक्युमुलेट गर्छ यिनै चाहिँ के भने आज हामीले हेर्ने हौ लेट अस स्टप द क्लास एन्ड थ्याङ्क यू हेभ अ गुड डे